नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेकपा विवाद उत्कर्षमा छ। 10 दिने मध्यान्तर सकिन 6 दिन बाँकी छ। मङ्सिर 3 गते सचिवालयको अर्को बैठक 10 दिन पर धकेल्दै त्यसबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई दस्तावेज लेख्ने समय दिएको थियो। तर यसबीचमा प्रधानमन्त्री ओली भने ताप्लेजुङ भ्रमणमा निस्केर काठमाडौँ फर्किसक्नु भएको छ। ओलीको दस्तावेजले नै पार्टीभित्रको अवस्थाका भावी दिशा तय गर्ने प्रचण्डले आफू निकट नेतालाई ब्रिफिङ गरिरहँदा ताप्लेजुङबाट ओलीले भने आफूलाई कम नआक्न सन्देश दिए। सरकार कुनै पनि हालतमा परिवर्तन नहुने भन्दै भाषण गरेका ओलीले नेपाली भूमि फिर्ता ल्याएरै छाड्ने समेत दोहोर्याए। पछिल्लो समय चीनसँग जोडिएको नाकाका छेउछाउमा पुगेर यस्तै अभिव्यक्ति दिइरहेका प्रधानमन्त्रीले चीनसँगको निकटता प्रस्तुत गरिरहेका छन्। उता चीनिया राजदूतको पनि पार्टी विवाद मिलाउन बढ्दो भूमिकाले त्यस्तै संकेत गर्दछ। तर धेरैले विवादका बीच ओलीले सार्वजनिक कार्यक्रममा गएर दिने अभिव्यक्तिले भने प्रचण्ड पक्षलाई कटाक्ष हो भनेका छन्। दोस्रो पुस्ताका नेताहरू पनि पार्टी विभाजन हुन नदिन निरन्तर छलफलमा जुटेका छन्। अब परिणाम के आउँछ, केही दिन प्रतीक्षा गर्नै पर्नेछ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। ताप्लेजुङ पुगेर प्रधानमन्त्री ओलीले दिए सरकार परिवर्तन कुनै पनि हालतमा नहुने सन्देश। भ्रमको पछि नलाग्न आग्रह, मिचिएको भूमि फिर्ता गराउने प्रतिबद्धता। नेकपा विवाद मिलाउन चिनिया राजदूत सक्रिय। प्रचण्डसँग भेटघाट, अध्यक्ष द्वयको साझा प्रतिवेदन नआउने आफू निकट नेतालाई प्रचण्डको ब्रिफिङ। देशभर कोरोनाका 2 लाख बिरामी निको। मङ्सिर यता मात्रै 25,000 डिस्चार्ज। 24 घण्टामा 1900 बिरामी थपिए। मृतक बढेको बढै। सीमा समस्या रहेकै बेला भारतीय विदेश सचिव 2 दिने भ्रमणका लागि नेपाल आउँदै। उच्च स्तरीय भ्रमणको आदान प्रदानले सम्बन्ध सुध्रिने विश्वास। र चर्को शुल्क असुलेपछि विरोधमा उत्रिएका मोर्गन कलेजका विद्यार्थी धरौटीमा रिहा। चर्को शुल्क फिर्ता गर्न कलेज उदासीन। विद्यार्थी 3-4 दिनदेखि कस्टडीमा छ। उसले राम्रोसँग पढ्न पनि पाएको छैन। उसलाई चाहिँ मानसिक हिसाबले टर्चर छ। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार विरुद्ध भइरहेका भ्रमपूर्ण प्रचारको पछि नलाग्न आग्रह गर्नुभएको छ। सोमबार ताप्लेजुङको फक्ताक्लुङ गाउँपालिका पुगेर प्रधानमन्त्री ओलीले वर्तमान सरकारको लोकप्रियतालाई देखेर आत्तिएका विभिन्न पक्षले सरकार परिवर्तन हल्ला चलाएको दावी गर्दै त्यसको पछि नलाग्न आग्रह गर्नुभएको हो। भारतले मिचेको भूमि कुनै पनि हालतमा फिर्ता लिएर छाड्ने प्रधानमन्त्री ओलीको दृढता थियो। छिमेकी भारतद्वारा मिचिएको भूमि फिर्ता लिन गर्न गरेको प्रयास भारत र चीन दुवैसँगको सम्बन्धलाई अझ सुधार, बन्द नाका खोल्ने जस्ता कार्यले वर्तमान सरकार सफल हुँदै गएको उहाँको दावी थियो। यो हल्ला खल्ला अरु केही होइन। यो सरकार रह्यो भने त्यो जमिन फिर्ता ल्याउँछ। त्यो जमिन फिर्ता वर्ष आउन पायो भने, त्यो नपाओस् आउन पायो भने अहिलेको सरकार लोकप्रिय हुन्छ भन्ने पीर केहीलाई छ, चिन्ता केहीलाई छ। आफ्नो उचाइ घट्ने हो कि भन्ने चिन्ता केहीलाई छ। त्यसकारण त्यस्ता मान्छेहरूले अनेक प्रकारका सरकारले केही काम गरेन भन्ने हल्ला चलाउने, केही पनि भएन हल्ला चलाउने र सरकार परिवर्तन हुँदैछ भन्ने हल्ला चलाउने, जनताको मनमा एउटा देशमै चिन्ता छाउने खालको एउटा वातावरण बनाउने, त्यस प्रकारका कामहरू गरिरहेका। प्रधानमन्त्री ओलीले त्यसक्रममा घुन्सा फाउन्डेसनद्वारा स्थापित सामुदायिक स्वास्थ्य इकाइको
उद्घाटन समेत गर्नुभएको थियो। उद्घाटन भएसँगै स्वास्थ्य उपचार नपाएर धेरैले सुत्केरी अवस्थामा ज्यान गुमाउनु पर्ने, बिरामीलाई बोकेर 3 दिनपछि मात्र अस्पताल पुर्याउनु पर्ने लगायतका समस्याको अन्त्य हुने बताउनु भएको छ। प्रधानमन्त्रीले त्यसक्रममा गलैँचा बुनाएको समेत अवलोकन गर्नुभएको थियो। त्यसक्रममा घुन्सालाई नमुना गाउँको रूपमा विकास गर्न त्यहाँका बासिन्दाले माग गरेका छन्। स्थानीयवासीले प्रधानमन्त्री समक्ष मागपत्र पेश गर्दै पर्यटन प्रवर्धनका लागि विशेष अनुमति खारेज गर्नुपर्ने, कञ्चनजङ्घा पदमार्गको स्तरोन्नति गर्नुपर्ने, घुन्सा लघु जलविद्युतको क्षमता वृद्धि गरी खम्बाचिन, ग्याब्ला र अम्जिला साल लगायत गाउँमा विद्युतीकरण विस्तार गर्नुपर्ने जस्ता आग्रह गरेका थिए। कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराई, प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता सुभाष नेङमाङ लगायतको सहभागिता रहेको थियो। यस्तै प्रधानमन्त्रीले ताप्लेजुङ पुगेको क्रममा चीनसँग सीमा जोडिएको ओलाकचुङ्गोलाको समेत हवाई निरीक्षण गर्नुभएको थियो। त्यसपछि इलाम जाने कार्यक्रम तय भए पनि मौसमले साथ नदिँदा प्रधानमन्त्रीको हेलिकप्टर विराटनगरमा ल्यान्ड गरिएको थियो। चीनिया राजदूत हौ यान्छीले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्नु भएको छ। नेकपा भित्र विवाद उत्कर्षमा पुगेका बेला राजदूत यान्छीले सोमबार बिहान अध्यक्ष प्रचण्डलाई उहाँको निज निवास खुमलटार पुगेर भेट्नु भएको हो। दाहाल र यान्छी बीचको भेटमा भएका कुराकानीको विषय गोप्य राखिएको छ। यसपालि पनि मङ्सिर 2 गते साँझ राजदूत यान्छीले प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीलाई बालोटारमा भेट्नु भएको थियो। यान्छीको भेटपछि प्रधानमन्त्री ओली मङ्सिर 3 गतेको सचिवालय बैठकमा सहभागी हुन तयार भएको खबर पनि बाहिरिएको थियो। चीनिया रक्षा मन्त्री वेई फेङहे अर्को साता काठमाडौँ आउने विषय र नेकपाको सचिवालय बैठकसँग सम्बन्धित कुराकानी भएको बुझिएको छ। यता नेकपा अध्यक्ष पुष्पकमल दाहालले अब अध्यक्ष द्वयको साझा प्रतिवेदन आउने सम्भावना नरहेको बताउनु भएको छ। सोमबार पार्टीभित्रको विवाद मिलाउन पुगेका स्थायी कमिटी सदस्यसँगको भेटमा अध्यक्ष दाहालले साझा प्रतिवेदन आउने कुनै सम्भावना नभएको बताउनु भएको हो। दाहाल निकट मानिने टोप बहादुर रायमाझी र हरिबोल गजुरेललाई दाहालले आफूले तयार पारेको प्रतिवेदन नराम्रो नभएको दावी गर्दै अध्यक्ष ओलीले पनि छुट्टै प्रतिवेदन ल्याउने भएकाले साझा प्रतिवेदन आउने सम्भावना नभएको बताउनु भएको थियो। अध्यक्ष दाहाललाई पार्टी फुटको अवस्थामा आउन नदिन गरिएको आग्रहमा दाहालले अध्यक्ष ओलीले ल्याउने प्रस्तावले नै बाँकी भविष्य तय गर्ने जवाफ दिनुभएको थियो। कार्तिक 28 गते अध्यक्ष दाहालले सचिवालय बैठकमा छुट्टै प्रस्ताव पेश गर्नुभएको थियो। उक्त प्रस्तावमा अध्यक्ष ओलीमाथि आरोप लगाएपछि ओलीले पनि त्यसको प्रत्युत्तर दिने भन्दै 10 दिनको समय माग्नु भएको थियो। सो समय आगामी शनिबार सकिँदैछ भने सोही दिन बस्ने सचिवालय बैठकले नै बाँकी निधो गर्ने दाहालको संकेत थियो। पछिल्लो समय ओली र दाहाल बीच संवाद गराएर सहमति कायम गराउन दोस्रो तहका नेताहरूले सक्रियता देखाएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री एवं स्थायी समिति सदस्य शंकर पोखरेल, स्थायी समिति सदस्य घनश्याम भूषाल, जनार्दन शर्मा र वर्षमान पुन लगायतका नेताहरूले पहल गरिरहेका छन्। साथै दुवै अध्यक्षलाई भेटेर पार्टी फुटको अवस्थामा आउन नदिन भनिरहेका छन्। भदौ 26 मा स्थायी समितिले गरेको निर्णय ओलीले कार्यान्वयन नगरेपछि नेकपामा विवाद चुलिएको हो। सरकार सञ्चालनमा एकलौटी गरेका ओलीले पार्टीमा समेत छलफल नगरी एकल निर्णय गर्न थालेपछि कार्यकारी अध्यक्ष दाहाल सहितका बहुमत सचिवालय सदस्यहरू एक ठाउँ उभिएका छन्। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले संसदको हिउँदे अधिवेशन बोलाउने तयारी भइरहेको बताउनु भएको छ। सोमबार सिंहदरबारमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै सभामुख सापकोटाले संसदको हिउँदे अधिवेशन बोलाउन सरकार र राजनीतिक दलहरूसँग छलफल भइरहेको बताउनु भएको हो। एक अधिवेशन र अर्को अधिवेशन बीचको अन्तर 6 महिनाभन्दा बढी हुन नहुने संवैधानिक व्यवस्था अनुसार आगामी पुस सत्रभित्रै अधिवेशन सुरु गर्नुपर्ने व्यवस्था छ। तर त्यसअघि नै संसद बोलाउन अधिकतम प्रयास भइरहेको सभामुख सापकोटाले बताउनुभयो। सभामुख सापकोटाले संसद नचलेका बेला सरकारले ल्याएको अध्यादेशहरूमा सदनमा छलफल हुने उल्लेख गर्नुभएको छ। सदनमा छलफल हुने रहेछ। अब सकेसम्म चाँडो सदन संसद राख्नका लागि छलफल चल्दैछ। सरकारले संसद चाहिँ बन्द गरेर खुरुखुरु अध्यादेश ल्यायो भन्ने आरोप छ। अब संसद पनि चल्छ, त्यही छलफल हुन्छ सबै।
संघीय संसदको वर्षे अर्थात् बजेट अधिवेशन गत असार 18 गते अन्त्य भएको थियो। सरकारको सिफारिसमा राष्ट्रपतिबाट संसद अधिवेशन आह्वान हुने व्यवस्था छ। नेपाली कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री ओली बीच सत्ता साझेदारीबारे छलफल नभएको दावी गर्नुभएको छ। नेपाल प्रेस युनियन कपिलवस्तु शाखाले तौलिहावामा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता महतले कांग्रेस सत्ता साझेदारी गर्ने अभियानमा नभएको र साझेदारीको आवश्यकता समेत नरहेको प्रश्नाउनु भएको हो। उहाँले नेकपाले आन्तरिक कुरामा आफै सहमति गर्नुपर्ने बताउँदै मित्र राष्ट्रको सहयोग लिने पद्धतिले राम्रो नगर्ने बताउनुभयो। उहाँहरूको चाहिँ आन्तरिक कुरा हो, उहाँहरू आफैले निर्णय गर्न सक्नुहोस्, त्यसको लागि चाहिँ बाहिरको मित्र राष्ट्रको चाहिँ सहयोग लिने यो खाले चाहिँ पद्धतिले चाहिँ राम्रो गर्दैन। देशको जुन स्वाभिमान, देशको चाहिँ जुन अस्मिता, राष्ट्रिय स्वार्थ, त्यसलाई चाहिँ राम्रो गर्दैन। हामी यति मात्रै चाहन्छौँ कि जे उहाँहरू गर्न चाहने हो त्यो चाहिँ उहाँहरू आफ्नै बलबुतामा आफैलाई विश्वास गरेर चाहिँ त्यो गर्नुहोस् भन्ने मात्रै उहाँहरूलाई हाम्रो चाहिँ शुभकामना छ। नेता महतले सरकारले कोरोनामा 20 अर्ब खर्च भएको बताए पनि नागरिकले राहत नपाएको आरोप लगाउनुभयो। सरकारले परीक्षणको दायरा घटाउने कार्य घटाउनुका साथै नागरिकलाई उपचार सेवा दिन नसकेको समेत बताउनु भएको थियो। नेपालमा कोरोना भाइरसबाट 2,02,067 जना कोरोना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 3,043 जना संक्रमित निको भएसँगै यो संख्या 2 लाख नाघेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको विवरण अनुसार मङ्सिर यता मात्रै 25,703 संक्रमित निको भएका छन्। यसअघि मङ्सिर 1 गतेसम्म देशभर 1,76,364 जना निको भएर घर फर्किएका थिए। यस्तै पछिल्लो 24 घण्टामा 10,381 जनाको परीक्षणमा 1,980 जना संक्रमित थपिएसँगै कुल संख्या 2,22,288 पुगेको छ। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 18,884 पुगेको छ। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 1,007 संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,05,416 पुगेको छ। हालसम्म काठमाडौँमा 83,825 जना, ललितपुरमा 12,387 जना र भक्तपुरमा 9,204 जना संक्रमित पुगेका छन्। यीमध्ये 92,441 संक्रमित निको भइसकेका छन् भने 10,793 सक्रिय संक्रमित छन्। उता प्रदेश अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 1,269 र सबैभन्दा कम कर्णाली प्रदेशमा 23 जना छन्। त्यसबाहेक 24 घण्टामा प्रदेश 1 मा 245 जना, प्रदेश 2 मा 47 जना, गण्डकी प्रदेशमा 184 जना, लुम्बिनी प्रदेशमा 165 जना र सुदूरपश्चिम प्रदेशमा 74 जना संक्रमित थपिएका छन्। यस्तै मन्त्रालयको विवरण अनुसार 24 घण्टामा 16 संक्रमितले ज्यान गुमाएका छन्। यो सँगै मृतकको संख्या 1,337 पुगेको छ। मन्त्रालयको विवरण अनुसार सबैभन्दा धेरै 657 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 23 जनाको भएको छ। यी बाहेक प्रदेश 1 मा 173 जना, प्रदेश 2 मा 174 जना, गण्डकी प्रदेशमा 88 जना, लुम्बिनी प्रदेशमा 185 जना र सुदूरपश्चिम प्रदेशमा 37 जनाले ज्यान गुमाएका छन्। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 629 छ। त्यस्तै संस्थागत र होम आइसोलेसनमा गरी 18,884 संक्रमित छन्। हालसम्म देशभर कुल 16,70,456 जनाको PCR परीक्षण भएको छ। नेपाल भारत बीच सम्बन्धका आयामहरू समयक्रमसँगै फरक अवस्थामा रहेको छ। कहिले सम्बन्ध निकै नजिक हुने गरेको छ भने कहिले तिक्तता चरम अवस्थामा पुग्ने गरेको छ। भारतले नेपाललाई कमजोर आँक्ने कारण बेला बखत सम्बन्धमा दरार उत्पन्न हुने गरेको छ। पछिल्लो समय नेपाली भूमि भारतले अतिक्रमण गरेको सन्दर्भ पुनः बाहिरिएपछि दुई देशको सम्बन्ध निकै तल पुगेको थियो। कालापानी, लिपुलेख सहित लिम्पियाधुरा नेपाललाई फिर्ता गर्न भारतले वार्ता नै चाहेको थिएन।
तर पछिल्लो समय केही भ्रमणहरू भएका छन्। यसै सन्दर्भमा भारतीय विदेश सचिव पनि नेपाल आउने तयारीमा छन्। एक रिपोर्ट। नेपाल र भारतका परराष्ट्र मन्त्रालयले भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको नेपाल भ्रमणको औपचारिक जानकारी गराएका छन्। दुवै देशका परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै सचिव श्रृङ्गलाको भ्रमणले दुई देशका उच्चस्तरीय राजनीतिक भ्रमणको निरन्तरता भनेको छ। भारतको विदेश मन्त्रालयले विज्ञप्तिमा भनेको छ यसले नेपालसँगको सम्बन्धलाई भारतले दिएको प्राथमिकता झल्काउनेछ। दुई नक्सा विवादपछि भारतीय विदेश सचिव स्तरको यो भ्रमण पहिलो हो। सीमा विवादको पछिल्लो घटना। तत्कालीन जम्मू कश्मीर राज्यलाई केन्द्र शासित प्रदेश बनाएपछि भारतले 2076 कार्तिक 16 गते नयाँ राजनीतिक प्रशासनिक नक्सा सार्वजनिक गर्यो। भारतले नक्सा सार्वजनिक गर्दा नेपालीलाई ठेस पुर्यायो, किनकि उसले हाम्रो कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रलाई आफ्नो भूगोलभित्र समेट्यो। कालापानीमा वर्षौंदेखि भारतीय सेनाले परेड खेलिरहेको यथार्थमा गम्भीर नभएका हामीलाई भारतीय नक्साले तरङ्गित बनायो। सरकारले तत्कालै विरोध पत्र भारतलाई बुझायो र आफ्नो भूमि फिर्ताका लागि पटक पटक वार्ताका लागि आग्रह पनि गर्यो। भारतले सुन्दै सुनेन, वार्ताका लागि मतलबै गरेन। त्यसपछि कोरोना भाइरसको महामारीसँग विश्व जुधिरहेका बेला गत वैशाख 26 गते भारतले नेपाली भूमिबाट लगिएको सडकको उद्घाटन गर्यो। नेपाली पक्षको सहमतिसम्म नलिएर भारतका रक्षा मन्त्री राजनाथ सिंहले दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत सडकको उद्घाटन गरे। त्यसको विरोधमा नेपालले विरोध पत्र भारतलाई पठायो र भन्यो वार्ता गरौँ, समस्या समाधान गरौँ, तर पनि भारतले वास्तै गरेन। भारतका अधिकारीहरूको लगातारको नेपाल भ्रमण। अक्टोबरको अन्त्यबाट भारतीय अधिकारीहरूको नेपाल भ्रमण निरन्तर छ। अक्टोबर अन्त्यतिर रिसर्च एन्ड एनालाइसिस विङ्स रका प्रमुख नेपाल आए। त्यसपछि नोभेम्बर पहिलो साता भारतीय स्थल सेना प्रमुख पनि नेपाल भ्रमणमा आए। अब बिहिबार भारतीय विदेश मन्त्रालयका सचिव हर्षवर्धन श्रृङ्गला 2 दिने भ्रमणका लागि आउँदैछन्। के यो भ्रमणमा भारतले अतिक्रमण गरेका नेपाली भूमिका विषयमा कुराकानी होला? प्रश्न सुरु भएको छ। वर्षौंदेखि कालापानी, लिपुलेख, लिम्पियाधुरा कब्जामा लिएको भारतले नेपाललाई भूमि फिर्ता गर्ला? पछिल्ला भारतका अधिकारीहरूको भ्रमणले नेपाल भारत सम्बन्ध सुधार होला? प्रतीक्षाको विषय बनेको छ। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला 2 दिने नेपाल भ्रमणका लागि बिहिबार काठमाडौँ आउँदैछन्। भारतका अन्य विदेश सचिव भन्दा उनको भ्रमण केही फरक रहेको छ। मातृभाषा नेपाली भएका हर्षवर्धनको यो भ्रमण भाषिक रूपमा महत्त्वका साथ हेरिएको छ। नेपाल भारत सम्बन्ध निकै चिसो अवस्थामा रहेका बेला भारतले भाषाबाट यो सम्बन्धलाई सुमधुर बनाउने प्रयास गरेको कतिपय जानकारहरूले बताउने गरेका छन्। एक रिपोर्ट। नेपाली भाषा आफ्नो मातृभाषा भएका भारतीय विदेश मन्त्रालयका सचिव हर्षवर्धन श्रृङ्गला बिहिबार काठमाडौँ उत्रिँदैछन्। भारतीय स्रोतका अनुसार उनले नेपाली भाषालाई सम्बन्ध सुधारको माध्यम बनाउने र आम नेपालीको मन जित्ने प्रयास गर्नेछन्। को हुन् नेपाली बोल्ने भारतीय विदेश सचिव? भारतको पश्चिम बङ्गाल राज्यको नेपाली भाषी बाहुल्यता रहेका दार्जिलिङ मूल घर भएका हर्षवर्धन श्रृङ्गला अहिले भारतीय विदेश मन्त्रालयका सचिव छन्। कूटनीतिक क्षेत्रमा करियर बनाएका हर्षवर्धनका बाबु बुद्ध धर्मावलम्बी हुन् भने आमा हिन्दू हुन्। उनीहरू दुवैजना सिक्किमेली थिए। उनीहरू दार्जिलिङमा बस्दै आएका थिए, पछि भारतको मुम्बई सहरमा बस्न थाले। हर्षवर्धन भने भारतको मुम्बईमा जन्मिएका हुन्। मुम्बईमा जन्मिएका हर्षवर्धनको वास्तविक नाम हर्षवर्धन छिरिङला हो। उनको शैक्षिक प्रमाणपत्रहरूमा भने श्रृङ्गला लेखिएको कारण मुम्बईमा छिरिङला थर खासै परिचित नहुँदा छिरिङको अङ्ग्रेजी शब्दमा टी छोडेर श्रृङ्ग र छुट्टै रहेको ला जोडेर श्रृङ्गला बनेको थियो। यसरी हर्षवर्धनको थर नै श्रृङ्गला बन्न पुग्यो। सन् 1960मा सिक्किम भारतमा गाभिएको थिएन, त्यसैले पनि हर्षवर्धनले आफ्नो करियरमा विवाद नहोस् भनेर आफ्नो श्रृङ्गला थर यथावत राखे। सन् 1984बाट कूटनीतिक करियर सुरु गरेका श्रृङ्गलाले संयुक्त राष्ट्रसङ्घमा समेत भारतीय स्थायी प्रतिनिधिका रूपमा काम गरे। यसबाहेक श्रृङ्गलाले धेरै कूटनीति नियोगहरूमा काम गरिसकेका छन्। सिक्किममा रहेको ICFI विश्वविद्यालयबाट डक्टरेटको उपाधि पाउने क्रममा नेपाली भाषा आफ्नो मातृभाषा रहेको उनले उल्लेख गरेका छन्। My native language, Nepali, also the language of Sikkim. मलाई यो सम्मान दिएको खण्डमा धेरै धेरै धन्यवाद। सबैलाई मेरो धेरै शुभकामना। यिनै नेपाली भाषी श्रृङ्गला अहिले भारतको विदेश सचिव हुन्। उनी नेपाल भारतको सम्बन्ध निकै सङ्कटमा रहेका बेला नेपाल भ्रमणका लागि आउँदैछन्। भारतले नेपाल सम्बन्ध सुधारका लागि भाषालाई माध्यम बनाएको हुन सक्ने कतिपयले अनुमान गरेका छन्। हर्षवर्धन पहिलो नेपाली भाषी विदेश सचिव बने होइनन्। सन् 1975मा सिक्किम भारतमा गाभिएपछि पहिलो नेपाली भाषी भारतीय विदेश सचिव दार्जिलिङकी चोकिला ऐर बनिसकेकी छन्। नेपाल र भारतको सम्बन्ध सुधारमा श्रृङ्गलाको भूमिका कस्तो रहला त्यो आगामी दिनले प्रश्न पार्दै जाला। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौं। नारायणहिटी दरबार संग्रहालयभित्र रहेको तत्कालीन राजा वीरेन्द्र शाहको निजी निवास श्री सदन सर्वसाधारणहरूका लागि खुला गरेपछि अवलोकन गर्नेहरूको चहल पहल बढेको छ। तत्कालीन राजा त्रिभुवन, महेन्द्र र वीरेन्द्रले चढ्ने गाडी र वीरेन्द्रले प्रयोग गरेको हेलिकप्टर र हवाई जहाज पनि अवलोकनका लागि राखिएको छ। नारायणहिटी दरबार संग्रहालयभित्र रहेको 52 कक्षमध्ये हालसम्म 32वटा सर्वसाधारणका लागि खुला भएको छ। तत्कालीन राजा वीरेन्द्र शाहको परिवार बस्ने निजी निवास श्री सदन आम सर्वसाधारणको लागि खुला गरिएको छ। नारायणहिटी दरबार संग्रहालय विकास समितिद्वारा आम सर्वसाधारणले राजा वीरेन्द्र शाहका परिवारले प्रयोग गरेका सबै सामग्रीहरू अवलोकन गर्न सक्ने गरी यो श्री सदन खुला गरिएको हो। श्री सदन जम्मा 12वटा कोठा छ। त्यहाँभित्र एउटा मन्दिरको डिजाइनले बनाइएको छ। त्यसको डिजाइन पनि स्वर्गीय राजा श्रीपाद वीरेन्द्रले नै गर्नुभएको थियो र त्यो अगाडि एउटा मन्दिरको जस्तो घण्ट राखिएको छ। घरको माथि छेपु छ र ढोकामा द्वारपाल सिंहसिंहिनीहरू छन्। चाइनिज ड्रागन जस्तै देखिन्छ हेर्दा तपाईँ त्यो चाइनिज सिंह जस्तै देखिन्छ। त्यसले के देखाउँछ भने घर पनि एउटा चाहिँ मन्दिर हो भन्ने एउटा आशय राजाले दिन खोजेको देखिन्छ। दरबार संग्रहालय विकास समितिले राजा वीरेन्द्र सहित रानी ऐश्वर्या, छोरी श्रुति र छोरा निराजन बस्ने गरेको घर श्री सदन सर्वसाधारणका लागि खुला गरेको हो। 2058 जेठ 19 गते राजा वीरेन्द्रको वंश नाश हुने गरी दरबार हत्याकाण्ड भएदेखि बन्द रहेको श्री सदन अब आम सर्वसाधारणले आएर अवलोकन गर्न पाउने भएका छन्। राजाको निवास भनेपछि एकदमै भव्य होला भन्ने आम मानिसको धारणा हुन्छ, तर राजा वीरेन्द्रको निवासभित्र अवलोकन गर्दा त्यस्तो लाग्दैन। उनले एकदमै साधारण र सादगी जीवन जिएका थिए भन्ने उनको निवासभित्र अवलोकन गरेपछि भन्न सकिन्छ। पहिला चाहिँ हामीले के न के होला भन्न ठान्यौँ त, अब राजा भनेपछि निकै होला, सुनकै होला होइन, चाँदीकै होला भन्ने हुन्थ्यो, तर त्यो चाहिँ रहेनछ वास्तवमा होइन। धेरै याद आयो बा, हाम्रो त राजा रहेर त्यो यसै भरट्ट भइगयो, सब थोक देशै भरट्ट भइगयो। अब क्या यहाँनिर राजा वीरेन्द्रले प्रयोग गर्ने केही गाडीहरू राखिएको छ। यो स्वर्गीय राजा वीरेन्द्रले राजकीय समारोहमा प्रयोग गर्ने श्रीपेद सहितको गाडी रहेको छ र त्यसै गरी यहाँनिर अर्को गाडी पनि यस्तै रहेको छ। यो गाडी पनि राजकीय समारोहमा विदेशी पाहुनाहरूको लागि प्रयोग गर्ने गाडी। तत्कालीन समयमा विदेशी पाहुनाहरू आउँदा यो गाडीमा सवारी गराउने गरिन्थ्यो र त्यसै गरी यहाँनिर अर्को गाडी रहेको छ। यो गाडी पनि राजकीय समारोहमा प्रयोग गर्ने श्रीपेद सहितको गाडी रहेको छ र त्यसै गरी यहाँनिर धेरै गाडीहरू राखिएको छ। यो गाडीको चाहिँ इतिहास बेग्लै छ। जर्मन चान्सलर हिटलरले स्वर्गीय राजा त्रिभुवनलाई उपहारमा दिएको त्रिभुवन कारले परिचित गाडी हो। यो गाडी तत्कालीन समयमा मकवानपुरदेखि यहाँसम्म रोड नहुँदाखेरि बोकेर ल्याइएको भनेर भनिएको छ। सबै गाडीहरूलाई यसरी संरक्षण गरेर राखिएको छ र दरबारमा आउने पाहुनाहरूले प्रयोग गर्ने गाडीहरू पनि राखिएको छ। तत्कालीन राजा वीरेन्द्र शाहले प्रयोग गर्ने हेलिकप्टर हो यो NA-03 नम्बरको यो हेलिकप्टर तत्कालीन राजा वीरेन्द्रले सवार गर्ने गर्थे। इतिहास जसको लागि पनि रुचिकर विषय हो, त्यसमाथि पनि राजा वीरेन्द्र र उनको परिवारले प्रयोग गरेका यी सामग्री र वस्तुहरूको विषय त्यत्तिकै महत्त्वपूर्ण छ। नेपाली जनतामा एकदमै लोकप्रिय मानिएका राजा वीरेन्द्र र उनको परिवारले प्रयोग गरेका यी वस्तु सामग्रीहरू आम नेपालीका लागि एउटा नासो बनेर रहेको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। न्युज 24 टेलिभिजनको पछिल्लो लोकप्रिय कार्यक्रम कल 24 को निरन्तर फलोअपपछि मोर्गन इन्टरनेसनल कलेजले शुल्क विवादमा थुनाएको 3 विद्यार्थी सोमबार धरौटीमा छुटेका छन्। कलेजले अभद्र व्यवहार गरेको उजुरी गरेर आफ्ना 3 विद्यार्थीलाई गत शुक्रबार थुनाएको थियो। एक रिपोर्ट।
कक्षा 12 को परीक्षाको तयारीमा रहेका विद्यार्थीहरूलाई प्रवेश पत्र लिन जाँदा चर्को शुल्क लिएको भन्दै विद्यार्थीहरूले कलेज प्रशासन विरुद्ध आन्दोलन छेड्दै कल 24 मा गुनासो पोखेका थिए। गुनासो राखेपछि कल 24 ले सम्बन्धित सबै निकाय र स्थानीय तहको समेत तत्काल ध्यान आकर्षण गराएको थियो। समस्या के हो भने अब यहाँ सब स्टुडेन्टहरूलाई अब ठगी गरेको, अब पैसा बढी मागेको, एक्जाम दिनलाई अब तिरिसकेको पैसा नि फेरि अब ओभर एक्स्ट्रा पैसा मागेको। तर कलेज प्रशासनले अभद्र व्यवहार गरेको भन्दै प्रहरीमा उजुरी दिएर 3 विद्यार्थीलाई थुनाएको थियो भने अन्यलाई पनि धम्की आएको थियो। कल 24 मा आज मोर्गन कलेजमा पनि पुगेर थुनिएका विद्यार्थी र शुल्क बढी लिएको विषयमा विद्यार्थी संगठनका नेताहरू, अभिभावक संघका पदाधिकारीहरू, सम्बन्धित कलेजको विद्यार्थीहरू र स्वयं कलेज प्रशासनको बारेमा प्रत्यक्ष प्रसारण गरेको थियो। त्यसपछि विद्यार्थी थुनिएको महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा समेत पुगेर विद्यार्थीको अवस्थाको बारेमा वृत्तको ध्यान आकर्षण गराएको थियो। अहिले लिखित सम्झौता नभए हामी मान्दैनौँ। लिखित सम्झौता हुनुपर्छ। अरू केही विकल्प छैन, हामीलाई अरू माग पनि छैन। तपाईले यो हस्तक्षेप के गर्नु भएको? तपाईँ बाहिर निकाल्दै हुनुहुन्छ भने मैले तपाईसँग बोलिरहेको छु क्या, म प्रत्यक्ष बोलिरहेको छु हैन। विद्यार्थीलाई तुरुन्त रिहा गर, दलाललाई तुरुन्त खोरभित्र हाल, हिम्मत भए दलाललाई, हिम्मत भए दलाललाई। आजैको दिउँसोबाट विद्यार्थीले पाउनुपर्ने एडमिसन कार्ड पाउनु पर्यो र थुनामा रहेका विद्यार्थीहरूलाई चाहिँ रिलिज गर्नु पर्यो भन्दाखेरि उहाँहरूले आज हामी त्यो सबै काम गर्छौँ। यो विषयमा भोलिदेखि यस्ता किसिमका कुराहरू विवाद आउने छैन भन्दै पनि थप उहाँहरूले चाहिँ के भने एकजना विद्यार्थीले हिजो बेलुका छोड्न जाँदाखेरिको अवस्था कस्तो रह्यो भने त्यो विद्यार्थीले काठमाडौँ छोड्न नपाउने, पैसा लिएर आएपछि मात्र तैँले कार्ड पाउँछस् र जाँच दिन पाउँछस्, नत्र पाउँदैन। तैँले यदि चाहिँ यो स्कुलबाट 60 अङ्क प्राप्त गर्न चाहन्छस् भने पैसा तिरेर मात्र गर भन्न पाइन्छ। यो किसिमको व्यापार स्कुल यो कलेजले सुरु गर्यो। यो कुनै पनि हालतमा सही छैन। यसै कारण हामी उहाँसँग आज तपाईहरुको सँगै हामी उहाँहरुसँग वार्ता गर्न आएका छौं। विद्यार्थी 3-4 दिनदेखि कस्टडीमा छ, उसले राम्रोसँग पढ्न पनि पाएको छैन, उसलाई चाहिँ मानसिक हिसाबले टर्चर छ। अब त्यसो भएको हुनाले फेरि यो वर्षको परीक्षा फेरि होम सेन्टर छ हैन, ऊ फेरि भोलि परीक्षा दिन यहाँ आउनुपर्ने अवस्था छ। फेरि अहिले यहाँ भाइले भन्नुभयो प्रवेशपत्र हराएको छ भन्ने कुरा छ। प्रवेशपत्र चाहिँ राखिएको होला, कहीँ होला, त्यो पनि व्यवस्थापन गरौँला। अन्ततः उनीहरूलाई जनहित 4-4 हजार धरोटीमा रिहा गरिएको काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जनाएको छ। 3 विद्यार्थी छुटेपछि भोलि बिहानबाट सुरु हुने कक्षा 12 को परीक्षामा उनीहरू सहभागी हुन पाउने भएका छन्। सबै प्राणी र वनस्पतिले वातावरणलाई सन्तुलनमा राख्न भूमिका खेलिरहेका हुन्छन्। वातावरणीय सन्तुलन कायम राख्न जैविक विविधताको संरक्षण र त्यसको सदुपयोग महत्त्वपूर्ण हुन्छ। खोला नालामा जथाभावी रासायनिक फोहोर मिसाउँदा जलीय जीव र जलचरको संख्या कम भइरहेको छ। यस्तो अवस्थामा रूपन्देहीका माछापालक किसान र यससँग सम्बन्धित सरकारी कार्यालयहरूले जैविक विविधताको संरक्षण गर्न तिनाउ खोलामा 1 लाख माछा छाडेका छन्। एक रिपोर्ट। पछिल्लो समय वातावरणीय प्रभावलाई बेवास्ता गर्दै बजार र कल कारखानाबाट निस्किने रासायनिक र प्लास्टिक जन्य फोहोर सिधै खोलामा मिसाउने काम भइरहेको छ। अर्कातर्फ प्राकृतिक प्रकोपका कारण आउने बाढी, पहिरो र अत्यधिक नदी दोहनले पानीको स्रोत खुम्चिदो छ। यसले वातावरणीय प्रभाव त पारेको छ नै, जलीय जीव र जलचरको जीवनयापन चक्रमै गम्भीर समस्या पारिरहेको छ। मानवीय र प्राकृतिक कारणले नदीहरूमा आश्रित हरेक जीवजन्तु नासिँदै गएका छन्। पानीमा जीवजन्तुको कमी भए त्यो असर गुणस्तरमा आउँछ। माछा प्रशस्त भएको पानी चाहिँ धेरै मलिलो हुन्छ र त्यो पानी बारीमा हाम्रो कृषि उत्पादनमा लगाउँदा त्यसले बढीभन्दा बढी मलहरू दिन्छ र वातावरणलाई पनि त्यसले स्वस्थ बनाइरहेको हुन्छ। र अरू अहिले इकोलोजीमा चाहिँ के हुन्छ भने हामी सबै प्राणीहरूको एक आपसमा चाहिँ आबद्धता हुन्छ होइन। अब त्यहाँ चाहिँ पानीमा सर्प लगायतका विभिन्न किसिमका प्राणीहरू पनि त्यही खेलिरहेका हुन्छन्, गोही लगायतका होइन। अब तिनीहरूले अब त्यो पानीमा रहेका चाहिँ अरू चाहिँ जीवजन्तुहरूको एउटा पपुलेसन मेन्टेन गरिरहेको हुन्छ, जसले गर्दा बढ्न पनि दिँदैन
र घट्न पनि दिँदैन। पानीमा हुने प्राङ्गारिक पदार्थले फोहोर बढाउँछ। ती फोहोर माछा तथा अन्य जलचरले खाएर पानीमा शुद्धता कायम राख्छन्। माछा प्रशस्त भएको पानी मलिलो हुने हुँदा सिँचाइका लागि उपयुक्त मानिन्छ। जलीय जीव र जलचरको संरक्षण गर्दा पानीको मुहानको संरक्षण प्रमुख विषय हो। बजारबाट आउने ढलको फोहोर र दूषित पानी सिधै खोलामा मिसाउनु हुँदैन। पछिल्लो समय जलचर जीवजन्तुको संख्या कम हुँदै गएकाले खोलामा पाइने जलचरबाट आश्रित समुदायको आम्दानीको स्रोत समेत गुम्दै गएको छ। वातावरणसँग सम्बन्धित चिजहरू गरेर मात्रै त्यस्ता उद्योगहरू स्थापना गर्दाखेरि त्यस्तो किसिमको चाहिँ यो ट्रिटमेन्ट प्लानहरू अनिवार्य जोड्न पर्ने अथवा आफ्नो उद्योगबाट चाहिँ उत्पादन हुने जति पनि यो यस्ता फोहोर मैलाहरू र यो रसायनयुक्त चिजहरू छन् तिनीहरूलाई चाहिँ राम्रोसँग एउटा सुरक्षित साथ डम्पिङको व्यवस्था मिलाउने त्यो चाहिँ हाम्रो एउटा प्रचलित ऐन कानुन अनुसार नै IAEA गर्नुपर्ने हुन्छ। माछा मारेरै परिवार चलाउने जीविकोपार्जन गर्ने त्यो परिवारसँग र यसमा यो माछा छोड्ने त्यसका लागि पनि हामी माछा छोड्छौँ। पानीको शुद्धता जैविकता अनि त्यो एउटा परिवारका हिसाबले पनि त्यो एउटा परिवारलाई त व्यावसायिक हिसाबले पनि चलिरहोस् भन्नका लागि र हाम्रै किसानहरूले पनि आफूले जस्तै यहीँ हाल्ने माछाहरूमा धेरै किसानहरूबाट पनि यसलाई अनुदान जस्तो सहयोग गर्नुभएको छ। उहाँले आफ्ना माछाहरू आफ्नो तर्फबाट दिएर पनि हाल्ने गर्नुभएको छ। त्यसपछि हामीले 1 लाख भुरा प्रत्येक वर्ष 1 लाख भुरा हाल्ने गरेका छौँ। यो जैविक विविधताका हिसाबले पनि यो राम्रो पक्ष हो भन्ने हिसाबले हामी गरिरहेका छौँ। पछिल्लो समय वातावरणीय प्रभावमा असर पर्ने गरी नदी नालामा फोहोर फ्याँक्ने, दुर्गन्धित गराउने, डोजर लगाउने, करेन्ट लगाएर माछा लगायत जलचर जीवजन्तुलाई मार्ने काम मानव जातिबाटै हुँदै आएको छ। त्यसैले वातावरणीय प्रभावलाई बचाइराख्न र जैविक विविधताको संरक्षण गर्न मानव प्राणी बढी सचेत हुन जरुरी छ। भैरवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। अध्यागमन विभागले दक्षिणतर्फको खुल्ला सिमानाका कारण आगमन र प्रस्थानलाई नियमन गर्न कठिन भएको गुनासो गरेको छ। सिंहदरबारमा सोमबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा अध्यागमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा विभागले दक्षिणतर्फ 8वटा अध्यागमन कार्यालय रहेको भएपछि विभिन्न भेगमा अन्य खुल्ला सिमाना भएका कारण आगमन र प्रस्थानलाई नियन्त्रण र नियमन गर्न कठिन भएको जनाएको हो। दक्षिणतर्फको सीमालाई नियन्त्रण गर्न नै नसकेका कारण आपराधिक घटनाहरू बढ्ने गरेको निष्कर्ष समेत विभागको छ। अन्य देशको अध्यागमनमा अग्रिम यात्रु प्रणाली लागू गरे पनि नेपालमा भने अझैसम्म पनि स्रो प्रणाली नै लागू गर्न नसकिएको विभागको तर्क छ। सबै मुलुकको अध्यागमनले अग्रिम यात्रु सूचना प्रणाली लागू गरिसकेको अवस्था छ। नेपालमा कोही यात्रु आउँछ भने अथवा ब्राजिलबाट चढेर कुनै यात्रु आउँछ भने नेपाल डेस्टिनेसन बनाएर यदि चाहिँ उड्न खोज्यो भने त्यसको चाहिँ इन्फर्मेसन हामीले थाहा पाउनुपर्छ। यो कुन मान्छे हो त्यसको चाहिँ जुन मुख्य सूचनाहरू हामीले थाहा पाउनुपर्छ। बैठकमा गृहमन्त्री रामबहादुर थापाले अध्यागमन सम्बन्धी समस्याहरू सरकारले समाधान गर्ने दावी गर्नुभयो। उहाँले विधेयकलाई समय सापेक्ष अघि बढाउनु पर्नेमा जोड दिनुभयो। संवेदनशील र महत्त्वको साथ यसलाई लिएको छ। दोस्रो चाहिँ नेपालको पहिचान अन्तर्राष्ट्रिय सम्बन्ध भनौँ को सन्दर्भमा पनि यो विधेयक त्यो कोणबाट पनि महत्त्वपूर्ण छ। बैठकमा समिति सदस्यहरूले खुल्ला सिमानाका कारण देखिएको समस्या र विदेशमा अलपत्र परेका नेपालीको व्यवस्थापन लगायतका विषयमा विधेयकमा समेट्नुपर्ने बताएका थिए। पोखरामा प्याराग्लाइडिङ दुर्घटना हुँदा पाइलटको मृत्यु भएको छ भने यात्रु घाइते भएका छन्। फेवातालको सिरान क्याम्पचोकमा ल्यान्ड गर्ने क्रममा फिस्टेल प्याराग्लाइडिङ दुर्घटनामा परेको हो। ल्यान्डिङ एसियाभन्दा करिब 1.5 किलोमिटर माथि जमिनमा प्याराग्लाइडिङ खसेको थियो। दुर्घटनामा चालक पोखरा महानगरपालिका 28 घरवै लेकसाइड 38 वर्षीय राजु गैरे नेपालीको मृत्यु भएको छ। यात्रु बुढानीलकण्ठ नगरपालिका 2 काठमाडौँकी 28 वर्षीय शिला श्रेष्ठ घाइते भएकी छन्। दुर्घटनापछि दुवैलाई उद्धार गरेर सिर्जना चोकमा रहेको मेट्रो सिटी अस्पताल लगिएको थियो। टाउकोमा चोट लागेका चालक नेपालीलाई चिकित्सकले मृत घोषणा गरेका थिए।
धनुषाको मिथिला नगरपालिका 11 तुलसी स्थित सुन्दरी खोलामा निर्माण हुन लागेको पुलमा चलखेल भएको स्थानीयले आरोप लगाएका छन्। सोमबार पूर्व भौतिक योजना तथा पूर्वाधार मन्त्री रघुवीर महासेठ विरुद्ध धनुषाको मिथिलामा कालो झण्डा देखाएर स्थानीयहरूले विरोध प्रदर्शन गरेका छन्। 20 घरधुरी मात्र भएको ठाउँमा योजना लागेको भन्दै स्थानीयले प्रदर्शन गरेका छन्। जुन ठाउँमा पूर्व पुल भएको छ त्यही जीपीएस पोइन्टलाई लिएर चाहिँ त्यो पुल निर्माण गरियोस् भन्ने हाम्रो धारणा हो, सोच हो। कुनै विरोधाभासपूर्ण तरिकाले गरिएको होइन। हाम्रो ठाउँमा आएको विकास निर्माणमा हामी सहयोगी छौँ। पटक पटक पुल निर्माणको विषयमा ध्यान आकर्षण गराउँदा पनि पूर्व मन्त्री महासेठले भेदभाव गरेको उनीहरूको आरोप छ। असुविधा छ हामीलाई पनि। यत्रो बाढी आउँदैन हाम्रो नानीहरू चाहिँ बन्छ, नानीहरू चाहिँ बन्छन्। यो भनेको कसैले सारेर सर्ने होइन नि त सर। यो त बिपी राजमार्गको बाटोमा हामीलाई पुल चाहियो भन्दाखेरि एकलौटी एकतर्फी उता लिएर जानुभयो। त्यस कारणले हामी पूर्व मन्त्री महासेठले भने पुलको निर्माण जनचाहना अनुसार नै हुने दाबी गर्नुभएको छ। जाने भएको हुनाले हामीले यो ठाउँलाई प्रिफरेन्स दिएका छौँ र जहाँसम्म जुन हाम्रोतिर बनाएन, अब अहिले पल्लो गाउँमा जहाँ केही साथीहरू बस्नु भएको थियो त्यहाँ त अहिले पुलको जरुरत पनि छैन। जरुरत कहाँ छ? अगाडिपट्टि। तर महासेठको आश्वासनमा स्थानीय भने विश्वास त छैनन्। अब बिजनेस न्यूज। अर्थमन्त्री विष्णु पौडेलले बजेटको लक्ष्य अनुरूप राजस्व सङ्कलनको लक्ष्य पूरा गर्ने गरी काम गर्न मन्त्रालयका सचिव तथा राजस्वका अधिकारीहरूलाई निर्देशन दिएका छन्। अर्थ मन्त्रालयका सचिवहरू, आन्तरिक राजस्व विभाग र भन्सार विभागका महानिर्देशक, भन्सार तथा आन्तरिक राजस्व कार्यालयका प्रमुखहरू लगायतको सहभागितामा आयोजित कार्यक्रममा अर्थमन्त्री पौडेलले यस्तो निर्देशन दिएका हुन्। अर्थमन्त्री पौडेलले कोभिड-19ले सिर्जना गरेका चुनौतीहरूको सामना गर्दै राजस्व सङ्कलनको लक्ष्य पूरा गर्न कुनै सम्झौता नगर्ने बताए। उनले नियतवश त्रुटि, कमजोरी गर्ने र असल मनाशयबाट विचलित हुने कर्मचारी लगायत जो कोहीलाई पनि नछोड्ने बताए। डर, त्रास सिर्जना गरेर कर्मचारीहरूलाई काममा नलगाउने स्पष्ट पार्दै अर्थमन्त्री पौडेलले योग्यता र क्षमताको कदरसहित काम गर्ने अनुकूल परिस्थिति सिर्जना गरेर परिणाम निकाल्ने बताए। सरकारको राजस्वको लक्ष्य पूरा नभई राजस्व प्रशासनका कर्मचारी तथा विभागीय प्रमुख द्वन्दित हुनुपर्ने अर्थमन्त्रीले बताएका छन्। अर्थमन्त्री पौडेलले इमानदार र सक्रिय भएर लाग्न पनि निर्देशन दिएका छन्। अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले राम्रो काम गर्नेलाई मन्त्रालयले संरक्षण तथा पुरस्कृत गर्ने र कार्य सम्पादन कमजोर भई मन्त्रालय कठोर बताए। राजस्व सचिव रामशरण पडासैनीले करदाता, लगानीकर्ता, सेवाग्राहीले गुनासो नगर्ने गरी काम गर्न आग्रह गर्दै निर्णय र कार्यान्वयन प्रक्रियामा समस्या भए समाधान गर्ने बताए। नेपाल उद्योग परिसंघले रुग्ण उद्योगको पहिचान, वर्गीकरण, सहुलियत तथा संस्थागत व्यवस्थाका लागि स्थायी संयन्त्र आवश्यक भएको जनाएको छ। नेपाल उद्योग परिसंघले रुग्ण उद्योगको अध्ययन गरी प्रतिवेदन तयार गर्न रुग्ण उद्योगको पहिचान, वर्गीकरण, सुविधा, सहुलियत तथा छुट र संस्थागत व्यवस्थाका बारेमा छलफल गरेको हो। परिसंघका अध्यक्ष सतीश कुमार मोरले सरकारले रुग्ण उद्योगको पहिचान, वर्गीकरण, पुनरुत्थान तथा व्यवस्थापनका समिति गठन भएकोले व्यवसायीलाई सहयोग पुग्ने विश्वास व्यक्त गरे। अध्यक्ष मोरले रुग्ण उद्योग सम्बन्धी समस्या समाधान गर्न औद्योगिक व्यवसाय ऐन 2076 मा भएको व्यवस्था बमोजिम अधिकार सम्पन्न उच्च स्तरीय स्थायी समिति गठन गरी स्थायी समाधान खोज्नुपर्ने आवश्यकता औल्याए। नेपाल राष्ट्रिय ब्याङ्कबाट रुग्ण उद्योगका सम्बन्धमा वित्तीय क्षेत्रबाट हुन सक्ने सुविधा सम्बन्धी कार्यविधि 2070 जारी गरिसकेको अवस्थामा सो कार्यविधिलाई पुनः परिमार्जन गरी अविलम्ब लागू गर्न परिसंघले जोड दिएको छ। रुग्ण उद्योगको पुनर्स्थापनाका लागि सरकारले आवश्यक मेसिन, प्लान्ट, पाट पूर्जा, कच्चा पदार्थ, अन्य औजार र उपकरण खरिद वा आयातमा आंशिक वा पूर्ण रूपमा महसुल, शुल्क वा राजस्व छुट दिनुपर्ने व्यवस्था छ। सरकारले सबैभन्दा बढी राजस्व तथा कर बुझाउने विभिन्न क्षेत्रका 15 उत्कृष्ट करदाताको छनौट गरेको छ। आन्तरिक राजस्व विभागले हरेक वर्ष विभिन्न क्षेत्रमा उत्कृष्ट करदाताको नाम तथा कम्पनीलाई छनौट गर्ने गरेको छ। आन्तरिक राजस्व विभागले गत वर्ष व्यक्तिगततर्फ सबैभन्दा बढी आयकर विजय कुमार शाहलाई चयन गरेको छ। उत्कृष्ट करदाताको रूपमा छनौट भएका शाह जालखेल ग्रुप अफ कम्पनीका अध्यक्ष हुन्। पछिल्लो 4 वर्षदेखि व्यक्तिगत आयकरतर्फ सबैभन्दा बढी कर सिद्धार्थ शमशेर राणाले
तिर्दै आएका थिए। कम्पनीतर्फ भने सर्वाधिक आयकर सूर्य नेपालले तिरेको हुँदा सम्मानित भएको छ। वाणिज्य बैंकमा सबैभन्दा बढी नवीन बैंकले आयकर तिरेको छ। बीमातर्फ भने पुनर्बीमा कम्पनीले सबैभन्दा बढी कर तिरेको आन्तरिक राजस्व विभागले जनाएको छ। यसैगरी व्यापार व्यवसायमा अग्नि इन्क कर्पोरेटरले बढी कर तिरेको पाइएको छ। रेमिटेन्सतर्फ सबैभन्दा बढी कर आइएमई रेमिटेन्स कम्पनीले तिरेको छ भने निर्याततर्फ डाबर नेपाल प्राइभेट लिमिटेडले सबैभन्दा बढी कर तिरेको विभागले जनाएको छ। पर्यटनमा सबैभन्दा बढी तारागाउँ रिजेन्सीले धेरै आयकर तिरेको छ। शिक्षण सेवामा मणिपाल कलेजले तिरेको छ। मध्यम स्तरको करदाताबाट सबैभन्दा बढी कामना सेवा विकास बैंकले कर तिरेको छ। मूल्य अभिवृद्धि सबैभन्दा बढी बुझाउनेमा घोराही सिमेन्ट रहेको विभागले उल्लेख गरेको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय क्रिकेट टिमको बुधबारदेखि सुरु हुने बन्द प्रशिक्षणको तयारी पूरा भएको छ। क्यानले बन्द प्रशिक्षणका लागि 22 जना खेलाडीलाई बोलाएको छ। बन्द प्रशिक्षणमा सहभागी हुने सबै खेलाडी, प्रशिक्षक तथा ग्राउन्ड स्टाफको मंगलबार पीसीआर परीक्षण गरिनेछ। पीसीआर परीक्षणमा नेगेटिभ रिपोर्ट आउने खेलाडी तथा प्रशिक्षकहरूलाई राजधानीको एक होटलमा राखिनेछ भने ग्राउन्ड स्टाफलाई कीर्तिपुर मैदानमै राख्ने व्यवस्था गरिएको छ। क्यानले यसअघि खेलाडीको पीसीआर परीक्षण आज सोमबार गर्ने बताएको थियो। नेपाली टिमको प्रशिक्षण मङ्सिर 10 गतेबाट सुरु हुँदैछ। कोरोना भाइरसको महामारीका कारण नेपालले 9 महिनापछि बन्द प्रशिक्षण गर्न लागेको हो। नेपाली टिमले प्रशिक्षक जगत टमाटाको नेतृत्वमा प्रशिक्षण गर्नेछ। सन्दीप लामिछाने राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा सहभागी भएर अस्ट्रेलिया जाने भएका छन्। अस्ट्रेलियाको बिग बास लिगमा सहभागिता जनाउन त्यसतर्फ जानु अघि सन्दीप राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा बस्ने भएका हुन्। राष्ट्रिय टोलीको क्याम्पमा करिब 10 दिन सहभागी भएर सन्दीप अस्ट्रेलिया जानेछन्। लगातार तेस्रो पटक बिग बास खेल्न लागेका सन्दीपले होबार्ट हुरिकेन्सबाट बिग बास खेल्दैछन्। यसअघि सन्दीपले मेलबर्न स्टार्सबाट 2 सिजन खेलेका थिए। युवा तथा खेलकुद मन्त्रालयले वर्ष 2077 र 78 का लागि नेपालको खेलकुद क्षेत्रको विकास र विस्तारमा विशेष योगदान पुर्याएका पत्रकारलाई सम्मान गर्ने योजना अनुसार आवेदन दिन आह्वान गरेको छ, जसमा मन्त्रालयले 1 जनालाई खेलकुद पत्रकारिता पुरस्कार, 7वटै प्रदेश र कम्तीमा 1 जना महिला र 1 जना दलित समुदायको प्रतिनिधित्व हुने गरी 9 जनालाई प्रोत्साहन रकम प्रदान गर्ने भएको छ, जसका लागि 30 दिनको सूचना जारी गरेको छ। यसका लागि मन्त्रालयले आफ्नो आधिकारिक इमेलमा सबै डकुमेन्ट बुझाउन भनेको छ। अब इन्टरनेशनल न्युज। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित डेमोक्रेट उम्मेद्वार जो बाइडेनले एन्टोनी ब्लिन्केनलाई आफ्नो विदेश मन्त्री बनाउने भएका छन्। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार यसअघि उपविदेश मन्त्री रहिसकेका ब्लिन्केनलाई जनवरी 20 मा अमेरिकाको राष्ट्रपति पद सम्हाले लगत्तै बाइडेनले विदेश मन्त्रालयको जिम्मेवारी दिन लागेका हुन्। बिल क्लिन्टन राष्ट्रपति हुँदा विदेश मन्त्रालयमा करियर सुरु गरी 20 वर्षदेखि निरन्तर बाइडेनको साथमा रहेका ब्लिन्केन ओबामा प्रशासनमा बाइडेनका राष्ट्रिय सुरक्षा सल्लाहकार थिए। विदेश मन्त्री नियुक्त भएमा ब्लिन्केनको काँधमा राष्ट्रपति डोनाल्ड ट्रम्पले अस्तव्यस्त बनाएको अमेरिकी परराष्ट्र सम्बन्ध सम्हाल्नुपर्ने दायित्व आउनेछ। अब विद्या बस्नेतका साथमा फटाफट न्युज। चिनिया राजदूत याङसी र नेकपा अध्यक्ष पुष्पकमल दाहाल बीच भेटवार्ता, छलफलको विषय भने गोप्य। सरकारको आन्तरिक लेखा परीक्षणमै बेरुजु, सबैभन्दा बढी बेरुजु स्थानीय तहमा। संसदको हिउँदे अधिवेशन बोलाउने तयारी भइरहेको सभामुख अग्नि सापकोटाको भनाई, पुस सत्रभित्रै बोलाइसक्ने। कक्षा 12 को परीक्षा भोलिदेखि सुरु हुँदै कोरोना संक्रमितले पछि दिन पाउने, शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको भनाई। पछिल्लो 24 घण्टामा मुलुकमा 1980 जना कोरोना संक्रमित थपिए, संक्रमितको कुल संख्या 2,22,288 पुग्यो।
कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 3043 जना निको। डिस्चार्ज हुनेहरूको कुल संख्या 2,02,067 पुग्यो। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 1007 जना संक्रमित थपिए। उपत्यकामा संक्रमितको कुल संख्या 1,05,000 नाघ्यो। पञ्चेश्वर बहुउद्देशीय आयोजनाबारे भारतसँग वार्ता टुट्यो। 6 महिनामा टुङ्ग्याउने भनेको DPR 25 वर्षसम्म छलफलमै। नेपाल आयल निगम देशैभर पूर्वाधार विस्तारमा। आज कैलालीको गोदाबारी पुग्यो अध्ययन टोली। सप्तरीमा कोरोनाको नाममा स्थानीय तहको ब्रह्मलुट। एउटा साबुनको मूल्य 3,831 रुपैयाँको बन्यो बिल। लमजुङमा विस्फोटक पदार्थ सहित 6 जना पक्राउ। पक्राउ पर्नेमा नेत्र विक्रम चन्द समूहका जिल्ला इन्चार्ज र सेक्रेटरी सहित प्रहरी नियन्त्रणमा। साल ट्रेनिङले चिनीको नयाँ मूल्य निर्धारण गर्यो। प्रति किलो रु 77 रुपैयाँ 20 पैसा तोकियो। दाङमा 10 क्रसर उद्योग नियम विपरीत 15 दिनभित्र बन्द गर्न जिल्ला प्रशासन कार्यालय दाङको निर्देशन। पूर्वी नाका काकडभिट्टामा लागु औषध कारोबारीको सक्रियता बढ्यो। प्रहरीले थाल्यो सर्च एन्ड सिजर अपरेसन। बागलुङको बडीगार्डमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु। दुर्घटना हुँदा अन्दाजी 22 वर्षीय टेकमाया रोका र उहाँको 1 वर्षीय छोराको मृत्यु। पर्साका मुकेश चौरासिया हत्याका मुख्य अभियुक्त पक्राउ। विन्ध्यवासिनी गाउँपालिका 3 इटिहाई बस्ने अखिले प्रसाद चौरासिया भन्ने अशेषर चौरासिया प्रहरी नियन्त्रणमा। कञ्चनपुरमा विप्लव समूहका 1 जना कार्यकर्ता पक्राउ। पक्राउ पर्नेमा भीमदत्त नगरपालिका 9 मटेना बस्ने 22 वर्षीय दिपेन्द्र सिंह ऐरी। तनहुमा 6 वटा क्रसर उद्योग बन्द। कम्पनी रजिस्ट्रारको कार्यालय र उद्योग विभागमा समेत दर्ता नगरी सञ्चालन हुँदै आएका क्रसर उद्योग बन्द गरिएको प्रमुख जिल्ला अधिकारीद्वारा जानकारी। लगातार कीर्तिमान बनाएको शेयर बजार पुनः ओह्रालो लाग्यो। नेप्से परिसूचक 2.38 अङ्कले घट्यो। भारतको दिल्लीमा कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या दिन प्रतिदिन बढ्दै पछिल्लो 24 घण्टामा मात्र 121 जनाको कोरोना संक्रमणबाट मृत्यु। डिसेम्बर दोस्रो साताबाट अमेरिकामा कोभिड-19 विरुद्धको खोप दिने तयारी। फाइजर र बायोएनटेकले खोपलाई आकस्मिक अनुमति दिन आवेदन। नाइजेरियाको मस्जिदमा बन्दुकधारीहरूद्वारा हमला। 5 जनाको हत्या, 18 जना अपहरित। बेलायतको अक्सफोर्ड युनिभर्सिटीको कोरोना खोप 70% प्रभावकारी भएको दाबी। 3 पाउन्ड डोजको 474 रुपैयाँमै आउने। र जर्मनीमा 24 घण्टामा 10,864 जना नयाँ कोरोना संक्रमित थपिए। संक्रमितको कुल संख्या 9 लाख भन्दा बढी। अब एउटा रोचक प्रसङ्ग। दिउँसो र राति गरी घडीमा दिनको 2 पटक 12 बज्छ। तर स्विजरल्यान्डमा दुनियाँको एकमात्र यस्तो घडी छ जसमा कहिल्यै 12 बज्दैन। स्विजरल्यान्डको सोलोथर्न सहरस्थित टाउन स्क्वायर स्थित यो घडीमा कहिल्यै 12 बज्दैन, किनकि यसमा केवल 11 वटा मात्र अङ्क छन्। यस घडीमा 12 अङ्क छैन। यहाँका मानिसहरू 11 अङ्कप्रति विशेष लगाव राख्छन्। यहाँ जुनसुकै वस्तुको डिजाइन 11 अङ्कको आसपासमै घुम्ने गरेको छ। सहरको चर्चको सङ्ख्या पनि 11 नै छ। त्यसका साथै सङ्ग्रहालय, ऐतिहासिक झरना तथा टावर पनि 11 नम्बरकै छन्। यहाँका मानिसहरूमा 11 नम्बरप्रति यति धेरै लगाव छ कि बालबालिकाहरूको 11औं जन्मदिन विशेष रूपमा मनाउँदछन्। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। ताप्लेजुङ पुगेर प्रधानमन्त्री ओलीले दिए सरकार परिवर्तन कुनै पनि हालतमा नहुने सन्देश। भ्रमको पछि नलाग्न आग्रह। मिचिएको भूमि फिर्ता गराउने प्रतिबद्धता। चिन्ता केलाई छ, आफ्नो उचाइ घट्ने हो कि भन्ने चिन्ता केलाई। नेकपा विवाद मिलाउन चिनिया राजदूत सक्रिय। प्रचण्डसँग भेटघाट। अध्यक्ष द्वयको साझा प्रतिवेदन नआउने आफू निकट नेतालाई प्रचण्डको ब्रिफिङ। देशभर कोरोनाका 2 लाख बिरामी निको। मङ्सिर यता मात्रै 25,000 डिस्चार्ज। 24 घण्टामा 1900 बिरामी थपिए। मृतक बढेको बढे। सीमा समस्या रहेकै बेला भारतीय विदेश सचिव 2 दिने भ्रमणका लागि नेपाल आउँदै।
उच्च स्तरीय भ्रमणको आदान प्रदानले सम्बन्ध सुध्रिने विश्वास। र चर्को शुल्क असुलेपछि विरोधमा उत्रिएका मोर्गन कलेजका विद्यार्थी धरौटीमा रिहा। चर्को शुल्क फिर्ता गर्न कलेज उदासीन। 3-4 दिनदेखि कस्टडीमा छ, उसले राम्रोसँग पढ्न पनि पाएको छैन, उसलाई चाहिँ मानसिक हिसाबले टर्चर छ। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न के पुराना दलका नयाँ पुस्ता कुशलताका साथ देश हाँक्न सक्षम छन्, देश अझै राम्ररी हाँक्न सक्छन् भन्नेले तालीमा र उमेरले मात्र नयाँ हुन्, पारा उही हो भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।